नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा, मनसुन केही कमजोर भएकाले अबको केही दिन लगातार झरी नपरे पनि बर्खाको समय भएकाले खण्डवृष्टि हुने मौसमविदहरूको भनाई। पहिरोको जोखिम रहेकाले सतर्क रहन आग्रह। पहिरोले बन्द भएको महाकाली राजमार्ग खुल्यो। पहिरोले बन्द भएका देशका विभिन्न 58वटा सडक मध्ये 29वटा एकतर्फी र 17वटा सडक दुईतर्फी नै खुले। 12 ठाउँका सडक अझै बन्द। पछिल्लो 24 घण्टामा नेपालमा थपिए 2476 नयाँ कोरोना संक्रमित। आजै 5455 जना डिस्चार्ज। आज थप 27 जना संक्रमितले ज्यान गुमाए। हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 8945 पुग्यो। देशभर हाल 45794 सक्रिय संक्रमित। भेरोसेल खोपको पहिलो मात्रा लगाएका 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई दोस्रो डोज असार 22 गतेदेखि दिइने। भेरोसेलको पहिलो डोज लगाएका तर विविध कारणले दोस्रो डोज लगाउन छुटेकालाई समेत दिइने। बाढी पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणलाई कोरोना खोप लगाउन प्राथमिकता दिने मन्त्रालयको निर्णय। खोप ल्याउनका लागि विभिन्न मुलुकसँग छलफल भइरहेको उल्लेख। गोरखामा केही खुकुलो बनाउँदै असार 19 गतेसम्मका लागि निषेधाज्ञा थपियो। खाद्यान्न पसलहरू बिहान 5 देखि 11 बजेसम्म र अन्य बिहान 10 बजेदेखि 2 बजेसम्म खुला। अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक। इटालीले नेपाललाई कोरोना रोकथामका लागि दिएको आवश्यक स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो। इटालीद्वारा 20 थान भेन्टिलेटर, 6000 आइसोलेसन गाउन र 10000 प्रोटेक्टिभ स्वास्थ्य सामग्री सहयोग। चीनले विकासोन्मुख मुलुकहरूलाई लक्षित गरेर बेल्ट एन्ड रोड भ्याक्सिन साझेदारी कार्यक्रमलाई अगाडि बढाउने। विकासोन्मुख मुलुकहरूको भ्याक्सिनमा पहुँच बढाउन कार्यक्रम केन्द्रित हुने। मकवानपुरमा आइतबारदेखि सम्पूर्ण सरकारी कार्यालय खुल्ने। जिल्लामा 1000 बढी कोरोनाका सक्रिय संक्रमित रहेकाले उच्च सुरक्षा सतर्कता अपनाएर सेवा प्रवाह गर्न सबै कार्यालय प्रमुखहरूलाई परिपत्र। आगामी 17 असारबाट हुने नियमित उडानका लागि आन्तरिक वायुसेवा कम्पनीले टिकट बुकिङ थाले। साविकको तुलनामा 50% ननाग्ने गरी उडान संख्या तय गरी आन्तरिक उडान सुरु गरिने। सर्वोच्चको संवैधानिक इजलासमा संसद विघटन सम्बन्धी मुद्दामा शुक्रबारका लागि बहस सकियो। रिट निवेदक तर्फका कानून व्यवसायीले आइतबार अन्तिम बहस गर्ने। अधिवक्ता दिनमणि पोखरेललाई प्रधानमन्त्रीले विश्वास लिँदिन भन्ने ठाउँ संसदकी राष्ट्रपति कार्यालय भनी प्रधान न्यायाधीश जबराको प्रश्न। बहुमत नपुग्ने भन्दै विश्वासको मत नलिएपछि फेरि प्रधानमन्त्रीमा दाबी पेश गर्न नपाउने दाबी। राष्ट्रपतिलाई बहुमतको विश्वसनीयता परीक्षण गर्ने अधिकार संविधानमा नभएको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको भनाई। प्रधानमन्त्रीका लागि आधारसहित दाबी परेपछि राष्ट्रपतिले नियुक्त गरी विश्वासको मत लिनका लागि संसदमा पठाउनु पर्ने जिकिर। राष्ट्रपतिले सरकार निर्माणको विषयमा गरेको निर्णयमाथि न्यायिक पुनरावलोकन हुने अधिवक्ता टीकाराम भट्टराईको भनाई। राष्ट्रपतिलाई 2 जनाको दाबी पर्दा दुवैको दाबी पुग्दैन भनेर निर्णय नगर्ने अधिकार नरहेको दाबी। सिन्धुपाल्चोकमा प्राकृतिक विपदको व्यवस्थापन तथा राहत कार्यलाई तत्काल प्रभावकारी रूपमा अघि बढाउन सम्बद्ध निकायलाई प्रधानमन्त्रीको निर्देशन। जस्ता एवं स्थानीय सामग्रीको प्रयोगबाट तत्काल अस्थायी आवासको व्यवस्था गर्न आग्रह। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत पुनर्स्थापना तथा भौतिक संरचनाको पुनर्निर्माणको माग गर्दै एमाले बागमती कमिटीले बुझाए प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बाढीमा परि 16 जनाको निधन, करिब 400 परिवार विस्थापित। नेपाल विदेशी ऋणको पासोमा नपर्ने प्रधानमन्त्री ओलीको दाबी। न्यायालयले निर्णय गर्नु पूर्व नै सो बारे चर्चा गरिनुले शंका उब्जाएको भन्दै न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको उल्लेख। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकैसँगै नेतृत्वका लागि दौडधुप तीव्र। महाधिवेशनमा फेरि सभापतिमा उम्मेदवारी दिने विषयमा वरिष्ठ नेता रामचन्द्र पौडेल निकट केन्द्रीय सदस्यहरूबीच छलफल। कांग्रेस उपसभापति निधि, पूर्व महामन्त्री सिंह, महामन्त्री कोइरालाको महाधिवेशन केन्द्रित छलफल बाक्लिँदै आफूहरू एकै ठाउँमा रहेको र सभापति को उठ्ने भन्ने पछि नै निर्णय गरिने महामन्त्री कोइरालाको भनाई। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जना प्रतिनिधिको पद रिक्त। रौतहटका 7, कैलालीका 4, सिराहा, ओखलढुङ्गा र महोत्तरीका 1-1 जनाको पद खोसिएको निर्वाचन आयोगको भनाई। प्रदेश 2 सरकारलाई संविधान अनुसार समावेशी बनाउन दायर गरिएको रिटमा विपक्षीलाई छलफलका लागि बोलाउने उच्च अदालत जनकपुर धामको आदेश। असार 16 गते छलफलका लागि बोलाउन आदेश जारी। आफ्नो दलबाट सरकारमा सहभागी 3 मन्त्रीले राजीनामा दिनुपर्ने लगायतका माग राखेर एमालेद्वारा आज पनि कर्णाली प्रदेशसभा बैठक अवरुद्ध। बैठक असार 13 गते बस्ने। एमाले भित्रको किचलो नसुल्झिएसम्म संसद बैठक अझै अनिश्चित। सिंहदरबार घेराउ गर्न गएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत इन्जिनियरहरू पक्राउ। सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित र बेरोजगार बन्ने डरले इन्जिनियरहरू आन्दोलित।
नतिजाप्रति जवाबदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको गृहमन्त्री विष्णु पौडेलको भनाई। आफूले समय दिन नसक्ने भन्दै गृह सचिवसँगकै समन्वयमा काम गर्न प्रहरी प्रमुखलाई निर्देशन। मध्यावधि चुनाव अघि नै जनताले कोभिड खोप लगाउन पाउने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। खोपको सम्बन्धमा छिट्टै चमत्कारिक सफलता प्राप्त हुने उल्लेख। संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनु पर्नेमा संघीय मामिला मन्त्री लीलाराज श्रेष्ठको जोड। संसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संविधानमा नै उल्लेख गरिएको दावी। सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने शहरी विकास मन्त्री वसन्त कुमार नेवाङको भनाई। महामारीले पनि मन्त्रालयको प्रगति आशाजनक नै रहेको भन्दै एक ढिक्का भएर काम गर्न आग्रह। 5 थरको फाल्गुनन्द गाउँपालिकाले लिम्बू भाषालाई आफ्नो पालिकामा सरकारी कामकाजको भाषा बनाउने। पालिकाभित्र सबैभन्दा धेरै लिम्बू समुदायको बसोबास रहेकाले सरकारी कामकाजको भाषाको मान्यता दिने तयारी। सरकारले भक्तपुर क्यान्सर अस्पतालमा राष्ट्रिय क्यान्सर रोग अध्ययन संस्थान स्थापना गर्न लागेकोमा विरोध। निर्णय गलत भएको भन्दै तत्काल सच्याउन भरतपुर क्यान्सर अस्पतालको अनुरोध। प्रेस काउन्सिलले आफ्नो क्षेत्राधिकार बाहिर गएर अभिव्यक्ति स्वतन्त्रता नै कुण्ठित हुने गरी सामाजिक सञ्जालमा स्ट्याटस लेख्नेलाई पनि सोधपुछ र ध्यानाकर्षण गरेको भन्दै आलोचना। काउन्सिलले गरेका निर्णयको पत्रकार महासंघद्वारा भर्त्सना। काठमाडौँ महानगरको आगामी आर्थिक वर्षको बजेटको होटल व्यवसायीद्वारा स्वागत। व्यवसायको माग अनुसार चालु आर्थिक वर्षमा 75% र समयमै कर बुझाउनेलाई 10% गरी जम्मा 85% छुट। सरकारले आगामी 3 वर्षभित्रै नेपालमा रासायनिक मल कारखाना खोल्ने घोषणा गरे पनि बजेटमा भने कम प्राथमिकता। झण्डै 2 खर्ब लगानी अनुमान गरिएको कारखानाका लागि बजेटबाट जम्मा 50 लाख मात्रै विनियोजन। होटल तथा पर्यटन व्यवसाय सञ्चालन गर्न माग गर्दै वीरगञ्जका व्यवसायीले बुझाई प्रशासनलाई ज्ञापन पत्र। लामो बन्दले पलायन हुनबाट जोगाउन होटल तथा पर्यटन क्षेत्र सञ्चालन गर्ने वातावरण मिलाइदिन आग्रह। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले केही नौला कार्यक्रमसहित 1 अर्ब 18 करोड 79 लाखको बजेट ल्यायो। गर्भवती तथा सुत्केरी आमाहरूसँग उपप्रमुखको कोसेली भेट कार्यक्रमका लागि 25 लाख विनियोजन। कोभिडका कारण करिब 21 महिनादेखि रोकिएको स्नातक तह प्रथम वर्षको परीक्षा साउन 11 गतेदेखि हुने। फारम भर्न छुटेकाले असार 15 भित्र भरिसक्नुपर्ने। आफूले छनौट गरेको परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने। रूपन्देहीको एक सरकारी विद्यालयमा व्यवस्थापन समितिले कृत्य र नीतिगत अनियमितता गरेको भन्दै निमित्त प्रधानाध्यापक दिलमाया कडेलद्वारा छानबिनको माग गर्दै शिक्षिकाद्वारा अख्तियारमा निवेदन दर्ता। सुनसरीको सीमा क्षेत्रबाट पार भएको 3 ट्रक स्याउ भारतीय प्रहरीले बरामद गरेपछि नेपालमा पनि छानबिन सुरु। प्रहरीकै मिलेमतोमा तस्करी भएको आशंका। सीमामा कार्यरत प्रहरी निलम्बित। प्रहरीले धोका दिएको व्यापारीको आरोप। गुल्मीको मालिका गाउँपालिकाले स्थानीय घरेलु मदिरालाई ब्रान्डिङ गरी बिक्री गर्ने। घरेलु मदिरा बिक्री वितरण तथा व्यवस्थापन ऐन बहुमतले पारित। बर्दियाको सदरमुकाम गुलरिया नजिक भादा नदीमा हाम फालेर आत्महत्या प्रयास गर्न खोज्ने भारतको बहराइच जिल्ला थाना मोतीपुरकी 40 वर्षीय जलदैया थारूको उद्धार। आत्महत्या प्रयास गर्नुको कारण खुल्दै। काठमाडौँको चोबारमा निर्माणाधीन सुक्खा बन्दरगाहको काम अन्तिम चरणमा। निषेधाज्ञाको समयमा पनि भौतिक प्रगति उल्लेख्य भएपछि नयाँ आर्थिक वर्षको सुरुवातमै बन्दरगाह सञ्चालनका लागि तयार हुने। समयमा नै पानी परेको र मल बिउको पनि समस्या नभएकाले यसपालि धानको उत्पादन बढ्ने सरकारको दावी। यसपालि धानको उत्पादन 60 लाख मेट्रिक टन पुग्ने अनुमान। अहिले 80,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको दावी। कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको आयल निगमको स्पष्टोक्ति। आगामी दिनमा पनि मूल्य वृद्धि हुन सक्ने उल्लेख। निगम अझै घाटामा रहेको निगमको भनाई। वैदेशिक रोजगार विभाग श्रम कार्यालय ताहाचलले अब हप्तामा 3 दिन आइतबार, मंगलबार र बिहीबार श्रम स्वीकृति प्रदान गर्ने। यसअघि बायोमेट्रिक भएकाहरूले सकेसम्म अनलाइनबाट पुनः श्रम स्वीकृति लिन अनुरोध। नेपालसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन चाहेको श्रीलङ्काका विदेश मन्त्री दिनेश गुणवरदेनाको भनाई। जलवायु परिवर्तन र अन्य विषयमा नेपालले गरिरहेको प्रगतिको प्रशंसा गर्दै सबै मुलुकहरूबीच सहकार्य हुनुपर्ने धारणा। कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिरहेको र यही अनुपातमा फैलिरहे विश्वमै संक्रमण बढ्ने खतरा रहेको भन्दै WHO द्वारा चिन्ता व्यक्त। अहिलेसम्म डेल्टा भेरिएन्ट 85 देशमा र पछिल्लो 2 हप्तामा मात्रै 11 देशमा फैलियो। अमेरिकाको फ्लोरिडा राज्यको मायामी शहर नजिक पर्ने एक 12 तले भवन भत्किँदा दर्जनौं सम्पर्कविहीन। घटनास्थलमा 1 जनाको शव भेटियो। 35 जनाको उद्धार। मृतकको संख्या बढ्न सक्ने। चीनको स्वशासित क्षेत्र तिब्बतको राजधानी ल्यासादेखि निङचीसम्म पहिलो पटक रेल सेवा सुरु। रेल प्रति घण्टा 160 किलोमिटरको गतिमा कुद्ने। रेल मार्गमा 47 ठाउँमा टनेल। 121 वटा पुल निर्माण। 90% भाग समुद्री सतहदेखि 3000 मिटरको उचाइमा। चीनको हिनान प्रान्त स्थित मार्शल आर्ट्स विद्यालयमा आगलागी हुँदा 18 जनाको मृत्यु, 16 जना घाइते।
र भारतद्वारा पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको संगठन ओपेकलाई तेलको भाव घटाउँदै उत्पादन बढाउन आग्रह, उत्पादनमा गरिएको कटौती चरणबद्ध रूपमा हटाइनुपर्ने भारतको माग। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।